Open some shop. प्रमुख अतिथि क्षेत्रीय प्रशासन कार्यालय का प्रमुख क्षेत्रीय प्रशासक श्रद्धेय श्रीमान लक्ष्मण अर्यालज्यूमा कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। नागरिक प्रति मिलौ तोडी अपराधको जालो सुरक्षित समाज बनाउन गरौँ हातेमालो भन्ने मूल नाराका साथ प्रहरी दिवस 2074 मनाउन गइरहेको बेहोरा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा निवेदन गर्दछु। प्रमुख अतिथिज्यूको निर्देशानुसार कार्यक्रम सञ्चालन हुन गइरहेको बेहोरा निवेदन गर्दै श्री सिद्ध परोपकार वैदिक गुरुकुल आश्रम झुङ्गे साङ्गु पोखराका ब्राह्मण बजुकहरूलाई वीर अमर प्रहरीहरूका स्मरणमा वैदिक मन्त्रोच्चारण गरिदिन हुन सोही समयमा यस समारोहका प्रमुख अतिथि क्षेत्रीय प्रशासक श्रद्धेय श्रीमान लक्ष्मण अर्यालज्यूमा अमर प्रहरी स्मारकमा पुष्पहार अर्पण गरिदिन हुन, साथै शोक सलामी समूहलाई शोक सलामी अर्पण गर्न हुन र विशेष अतिथि एवं अन्य अतिथिज्यूहरूमा आआफ्नो स्थानमा उठी एक मिनट मौन धारण गरिदिन हुन अनुरोध गर्दछु। अमर प्रहरी स्मारकमा पुष्पगुच्छ अर्पण गरिदिन हुन सर्वप्रथम 62 प्रहरी दिवस 2074 को यस अवसरमा म अनेक आरोह अवरोहका बीच नेपाल प्रहरीको शिर सदैव उच्च र अटल बनाई राख्न आफ्नो कर्तव्य पथमा सदा
कर्मशील रही संगठनका खातिर देश र जनताको पक्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने अमर प्रहरी प्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। विपदमा अझ डटेर अघि बढ्न प्रेरणा मिलोस् तथा अविच्छिन्न र अविचलित रूपमा उक्त मार्ग दोहोऱ्याइरहन राखोस् भन्ने कामना समेत गर्न चाहन्छु। सदा जस्तै वार्षिक रूपमा मनाउँदै आइरहेको यस प्रहरी दिवसको आज 62 वसन्त पार गरिसकेको अवस्थामा प्रहरी सेवा र कार्य सम्पादनलाई जनमैत्री समय सापेक्ष र अझ प्रभावकारी बनाउन संगठनले सामुदायिक प्रहरी सेवा, मुस्कान सहितको प्रहरी सेवा, प्रहरी मेरो साथी, नागरिक सहायता कक्ष, प्रहरी नागरिक हातेमालो कार्यक्रम P2S2 र शान्ति सुरक्षा र सुशासन जनमैत्री प्रहरी र प्रशासन र हाम्रो अभियान र प्रहरी हाम्रो टोलमा आदि जस्ता अवधारणालाई निरन्तरता दिँदै आएको कुरा सर्वविदितै छ। अपराध अनुसन्धान तथा शान्ति सुरक्षामा अहोरात्र खटिने सम्पूर्ण प्रहरी कर्मचारीहरूमा अझ उच्च मनोबल र साहस र ऊर्जा मिल्नेछ भन्ने कुरामा पूर्ण विश्वास लिएको छु र नेपाल प्रहरी सङ्गठनको लक्ष्य हासिल गर्न प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने यस कार्यक्रममा उपस्थित तथा अन्य सम्पूर्ण महानुभावहरूको व्यक्तिगत तथा पेसागत जीवन सफल रहोस् भन्ने कामना गर्दै अन्तमा यस कार्यक्रमलाई सफल तुल्याउन मन, वचन र कर्मले सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै यस कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिगणमा व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नु भएकोमा मेरो र व्यक्तिगत तर्फ तथा 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराको तर्फबाट विशेष धन्यवाद सहित स्वागत गर्दै मेरो स्वागत गन्तव्य यहाँ त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। प्रहरी मानिसज्यूको सन्देश वाचन गर्न गइरहेको छु। सफलता, व्यक्तिगत तथा पारिवारिक सुस्वास्थ्य, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। प्रहरी ऐन 2012 जारी भएसँगै हाम्रो सङ्गठनको विधिवत स्थापना भएको अवसरमा सगौरव मनाइँदै आएको प्रहरी दिवसको 62 संस्करण मनाउँदै गरेको यस घडीमा आफूलाई देश र नागरिकको सेवामा समर्पण गरी निष्ठापूर्वक जिम्मेवारी वहन गर्न आफ्नो जीवन उत्सर्ग गर्नुहुने नेपाल प्रहरीका अमर तथा वीर सपुतहरूको अतुलनीय योगदानको स्मरण गर्न चाहन्छु। प्राप्त स्मरणीय ती कर्तव्यपरायण नेपाल आमाका सपुतहरूप्रति सङ्गठनको तर्फबाट श्रद्धासुमन सहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। तिनै वीर सपुतहरूको बलिदान तथा सपर भावनाले हामीलाई मुलुक र आम नागरिकको सेवामा अविचलित भई क्रियाशील रहन अभिप्रेत गरिरहेको छ र गरि नै रहनेछ। कृतज्ञ हुँदै इमान्दारीपूर्वक जनताको सेवाको खातिर बगाउनु भएको रगत पसिनाको उच्च सम्मान गर्दछु। यसै गर्दै कर्तव्य पालनको सिलसिलामा शहादत प्राप्त गर्नुभएका कर्मचारीहरूको शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना सहित अमर तथा वीर प्रहरी कर्मचारीको आश्रित जनमा हार्दिक संवेदना प्रकट गर्दै यहाँहरूप्रति लक्षित कल्याणकारी कार्यक्रमलाई अझ विस्तार गर्न म दत्तचित्त रहेको विश्वास दिलाउँदछु र वीरताको प्रदर्शन गर्ने क्रममा शारीरिक तथा मानसिक क्षति बेहोर्न पुगेका सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूको शीघ्र स्वास्थ्यको लाभको कामना पनि गर्दछु। तपाईँका लागि हार्दिक धन्यवाद र कृतज्ञता जाहेर गर्दै पूर्व प्रहरी सङ्गठन कास्कीका अध्यक्ष पूर्व प्रहरी निरीक्षक एक नारायण शर्माज्यूमा शुभकामना मन्तव्यका लागि अनुरोध गर्दछु। नेपाल प्रहरीले अनुसन्धानमा सफलता हासिल गरेको छ। अपत्यारिला केसहरूलाई एउटा म्याजिकल्ली अनुसन्धान गरेर न्यायको कडगरामा उभ्याएका उदाहरणहरू नेपाल प्रहरीका छन्। तर दुर्भाग्य राजनीतिक हस्तक्षेप र राजनीतिक संरक्षणका कारणले आफ्नै साथीलाई र आफैलाई गोची गोची मार्ने अपराधीहरूलाई कठगरामा उभ्याउनुको सट्टा किम कर्तव्य विमोड भएर टुलुटुलु हेरेर बस्नुपर्ने अवस्था सिर्जना भएको छ। सबै यो राजनीतिक हस्तक्षेपको कारणले हो। नेपाल प्रहरीलाई स्वतन्त्रतापूर्वक काम गर्न नदिने यो राजनीतिक हस्तक्षेपको अन्त्य हुनुपर्छ भन्ने हाम्रो माग छ। र यो अवसरमा आज पुनर्मिलन समारोह हाम्रो पूर्व प्रहरी साथीहरू धेरै उपस्थित हुनुहुन्छ। हामी भन्ने गर्छौँ
we are retired, not tired. हामी रिटायर्ड हौ तर हामी टायर्ड होइनौ एउटा विशेष एउटा प्राविधिक कारणले अन्यका कारणले अलि छिटो रिटायर भइन्छ तर हामीमा भएको सिप जागर हाम्रो दक्षता हाम्रा अनुभवहरूलाई राज्यले उपयोग गरोस् भन्ने हामी चाहन्छौ त्यसका निम्ति राज्यले के गर्नुपर्ने हो नेपाल प्रहरीका पूर्व अधिकृत जीवहरूको दक्षतालाई सदुपयोग गर्नका लागि म नेपाल प्रहरीका प्रमुख जीवहरूलाई यस विषयमा सोच्न हार्दिक अनुरोध गर्दछु र धेरै समय नलिइकन पुनः 65 प्रहरी दिवसको उपलक्ष्यमा सम्पूर्ण प्रहरी अधिकृत तथा जवानजीवहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै नेपाल प्रहरीको विकासमा उच्च प्रेरणा मिलोस् भन्ने शुभकामना दिन चाहन्छु र पुनः एकपटक शहीद परिवारप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु धन्यवाद जय नेपाल अब यसपछि पुरस्कार वितरणको कार्यक्रम रहेको बेहोरा निवेदन गर्दै 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराबाट प्रहरी दिवस 2074 का शुभ अवसरमा विभिन्न खेलकुद कार्यक्रमहरू सञ्चालन गरिएको थियो जसमध्ये टेबल टेनिस सिंगल र 5 किलोमिटर दौड तर्फका तृतीय हुने खेलाडीहरूलाई प्रमाणपत्र र मेडल वितरण गरिदिन हुन राष्ट्रिय अनुसन्धान विभाग क्षेत्रीय कार्यालय पोखराका प्रमुख अनुसन्धान निर्देशक कुलदेव थापाज्यूमा अनुरोध गर्दछु भने पुरस्कृत हुनुहुने प्रहरी कर्मचारीहरूलाई पुरस्कार ग्रहण गरिदिन हुन अनुरोध गर्दछु 5 किलोमिटर दौडतर्फ तृतीय हुनुहुने प्रहरी जवान राजेन्द्र बिक पश्चिम क्षेत्रीय सशस्त्र प्रहरी गण मुख्यालय पोखरा उहाँले मिति 2073 साल 5 महिना 2 गते जिल्ला स्याङ्जा चिउरी भन्ने स्थानमा वर्ष 36 की विदेशी महिला नामथर वतन नखुलेकोलाई अत्यन्तै ठुलो भीरभाडको भीरको खोजबाट उद्धार गर्नुभएको थियो क्षेत्रफल जग्गा उपलब्ध गराउन सक्रिय भूमिका निर्वाह गर्नुभएको नवलप्रासीको लागि 2 कट्ठा जग्गा उपलब्ध गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको पश्चिम क्षेत्रीय सशस्त्र प्रहरी गण मुख्यालय पोखरामा विभिन्न समयमा सञ्चालन हुने उन्नत तथा अनुशिक्षण तालिममा उत्कृष्ट रूपमा बाह्य प्रशिक्षकको रूपमा कार्य सम्पादन गर्नुभएको विभिन्न समय र मितिमा यस प्रदेश मार्फतका विभिन्न स्थानहरूबाट ब्राउन सुगर ब्रोफेनर्फिन डाइजापाम चरेस र गाँजा जस्ता लागु पदार्थ पक्राउ गरी उत्कृष्ट कार्य सम्पादन गर्नुभएको सामुदायिक प्रहरीतर्फ प्रहरी नायब निरीक्षक हुतबहादुर रोकका जिल्ला सामुदायिक सेवा केन्द्र कास्की प्रकोप तथा उद्धारतर्फ प्रहरी नायब निरीक्षक नारायण प्रसाद शर्मा युवा इलाका प्रहरी कार्यालय झिमा खोला बागलुङ अपराध अनुसन्धानतर्फ प्रहरी नायब निरीक्षक मनोज पाण्डे जिल्ला प्रहरी कार्यालय तनहुँ ट्राफिक व्यवस्थापनतर्फ प्रहरी निरीक्षक विश्वराज अधिकारी जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की कार्यालय व्यवस्थापनतर्फ प्रहरी निरीक्षक कृष्णबहादुर कार्की 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखरा उत्कृष्ट जिल्ला प्रहरी कार्यालयतर्फ प्रहरी उपरीक्षक अशोक सीमा जिल्ला प्रहरी कार्यालय कास्की ज्येष्ठ पूर्व प्रहरी कर्मचारीहरूतर्फ पूर्व प्रहरी हवलदार गोविन्द बराल जन्ममिति 1988 हालको उमेर 87 वर्ष ठेगाना पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 8 सिर्जना छ अनुरोध गर्दछु भने सम्मानित हुनुहुने महानुभावहरूलाई कदर पत्र ग्रहण गरिदिन हुन अनुरोध गर्दछु तरुण लुनिया सुमन लुनिया मारुति ट्रेड लिङ्क सिर्जना चोक पोखरा श्रीमान नरबहादुर थापा पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर सुश्री दया बराल निवर्तमान अध्यक्ष सामुदायिक सेवा केन्द्र माटेपानी कास्की कालिका प्रसाद देवकोटा गैडाकोट नगरपालिका 13 नवलपरासी श्रीमान हेमराज अधिकारी स्टेसन म्यानेजर फेवा टेलिभिजन नयाँ बजार कास्की उहाँले 4 नम्बर प्रदेश प्रहरी कार्यालयको संयोजनमा प्रहरी कार्यक्रम सञ्चालन गर्नुहुन्छ जसबाट अपराध रोकथाम नियन्त्रण र अनुसन्धानमा नागरिकहरूलाई सुसूचित गरी नेपाल प्रहरीलाई ठुलो मद्दत पुर्याउनु भएको छ श्रीमती जीवन अधिकारी अध्यक्ष सामुदायिक सेवा केन्द्र बगर कास्की वरिष्ठ कानुन अधिकृत नारायण प्रसाद शर्मा
प्रतिनिधि पोखरा लेखनाथ महानगरपालिका कार्यालय नडस नयाँ सडक पोखरा प्रहरी उपरीक्षक अशोक सिमज्यू अन्तर क्षेत्रीय स्तरीय त्रैमासिक कार्य सम्पादन मूल्याङ्कनमा यस कार्यालय मार्फतका जिल्ला प्रहरी कार्यालयहरू मध्ये तहाँ कार्यालय सर्वोत्कृष्ट हुन सफल हुनु भएकोमा हार्दिक बधाईसहित यो कदरपत्र प्रदान गरिएको छ। आगामी दिनमा समेत प्रशंसनीय कार्यको निरन्तरताको लागि शुभकामना व्यक्त गरिएको छ। प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बम श्रीमान श्रीराम जोशीज्यू कार्यालय प्रमुख जल उत्पन्न प्रकोप व्यवस्थापन डिभिजन कार्यालय बाह्र नदीपुर कास्की चार नम्बर प्रदेश प्रहरी कार्यालयका प्रहरी अतिरिक्त महानिरीक्षकज्यू पश्चिम कीर्तनाका नेपाली सेनाका पश्चिम कीर्तनाका आदरणीय कीर्तनापतिज्यू कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू क्षेत्रीय प्रशासन कार्यालयका सहक्षेत्रीय प्रशासकज्यू क्षेत्रीय सुरक्षा निकायका प्रमुखज्यूहरू उपस्थित राष्ट्र सेवक कर्मचारी साथीहरू ड्यासमा आसीन विशिष्ट आदरणीय महानुभावहरू विभिन्न पेसा व्यवसायका व्यक्तित्वहरू र श्रद्धेय सम्पूर्ण महिला तथा सज्जनवृन्द आज हामी 62 प्रहरी दिवसको अवसरमा हामीले महत्त्वपूर्ण दुईटा कुराहरू गरिरहेका छौँ। हामीले प्रहरी ऐन 2012 आइसकेपछि प्रहरी दिवसको सन्दर्भमा हामीले विगतको समीक्षा गर्ने क्रममा हामीले यो दिवसलाई श्रद्धाञ्जली सभा र पुनर्मिलन कार्यक्रमको रूपमा केही वर्षदेखि मनाउँदै आइरहेका छौँ। मलाई लाग्छ हामीले यो अवसरमा हाम्रो मुलुकको प्रगतिको लागि हाम्रो मुलुकको समृद्धिको लागि हाम्रो मुलुकमा शासन सुव्यवस्था कायम गर्नका लागि मुलुकमा तत्कालीन समयमा रहेका कानुनहरूको प्रक्रियागत ढङ्गले पालना गराउनका लागि नेपाल प्रहरीका हाम्रा आदरणीय वीरहरूले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो र उहाँहरूले महत्त्वपूर्ण योगदान पुर्याएर यो मुलुकमा एउटा मुलुकको शासन प्रणालीलाई फेलियर स्टेट हुनबाट चाहिँ जोगाउनु भएको थियो। यो अवसरमा आफ्नो प्राण आहुति दिने सम्पूर्ण वीर अमर शहीदहरूप्रति म हार्दिक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै नेपालको प्रगति र समृद्धि सुशासनका लागि नेपालको प्रहरी सङ्गठनमा लामो समयसम्म रहेर कार्य सम्पादन गर्नुभएका पूर्व प्रहरी कर्मचारीहरूप्रति उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छु। साथै यो नेपालको शान्ति सुव्यवस्था कायम गर्नका लागि अपराधको नियन्त्रण गर्नका लागि अपराधको गम्भीर ढङ्गले अनुसन्धान गरेर विधिको शासन स्थापित गर्नका लागि नेपाल प्रहरीले महत्त्वपूर्ण योगदान पुर्याएको छ। यसका लागि सम्पूर्ण नेपाल प्रहरीप्रति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु यस अवसरमा। सँगसँगै नेपालको प्रहरी प्रशासनमा आफ्नो परिवारलाई एउटा जागिरे जीवनमा यहाँहरूले जसरी यहाँहरूले विदाई गरेर पठाउनुभयो उहाँहरूले नेपालको शान्ति सुव्यवस्था कायम गर्नका लागि महत्त्वपूर्ण योगदान गर्नुभएको छ। हाम्रा वीर शहीदहरूका वीर प्रहरीहरूका परिवारजनहरूप्रति हार्दिक उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ हामीले यो कुरा भनिरहँदाखेरि हामी पटक पटक चाहिँ भन्नै पर्ने हुन्छ। हामी विभिन्न आन्दोलन सशस्त्र विद्रोह संविधान निर्माणको क्रममा हामी अहिले नयाँ संविधानको कार्यान्वयनको चरणमा छौँ। हामीसँग महत्त्वपूर्ण दुईटा जिम्मेवारी छ, एउटा संविधानको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, अर्को सङ्घीयताको व्यवस्थापन गर्ने। सङ्घीयताको व्यवस्थापन गर्नका लागि हामीले पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न गर्यौँ। यो स्थानीय तहको निर्वाचन सम्पन्न गर्दा सुरक्षा निकायका तर्फबाट विशेषतः नेपाल प्रहरीले जुन भूमिका निर्वाह गरेको छ यसप्रति नेपाल सरकारको तर्फबाट म उच्च सम्मान व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामीले सहज वातावरण निर्माण सम्पन्न गर्यौँ। यस सँगसँगै हामीसँग अर्को कार्यभार पनि हामीसँग आइसकेको छ। आसन्न निर्वाचनका लागि हामीले आम नागरिकहरूलाई मतदाताहरूलाई निर्भयका साथ मतदानमा सहभागी गराउने तयारीका क्रममा हामी जुटिरहेका छौँ। यो अवसरमा पनि हामी विगतको 64 सालको संविधान सभाको निर्वाचन होस्, चाहे 70 संविधान सभाको निर्वाचन होस्, चाहे 74 सालको स्थानीय तहको निर्वाचनको क्रममा हाम्रो नेपाल प्रहरी लगायत सुरक्षा निकायले जुन जिम्मेवारीपूर्ण ढङ्गले कार्य सम्पादन गरेका थियौँ आगामी दिनमा पनि हामी कार्य सम्पादन गर्नका लागि हामीलाई प्रेरणा प्रदान गरोस् भन्ने यस दिनमा म सम्झन चाहन्छु र यहाँहरूलाई अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ हामी हाम्रो प्रहरी प्रशासन चाहिँ मैले एउटा उदाहरण मात्र दिन चाहेँ। म क्षेत्रीय प्रशासकको रूपमा यस क्षेत्रमा आइसकेपछि म उत्तर नाकाको कोराला जाँदाखेरि मसँग भएको मेरो पिएसओले
ड्रेसै लगाएको थिएँ, मैले स्मरण गर्न चाहेँ। हामी भेना र समरको भिरभन्दा माथि जाँदा त्यो अनकन्टा ठाउँमा धेरै नेपाली दाजुभाइहरू अप्पर मुस्ताङबाट फर्कँदै हुनुहुन्थ्यो, लोमान्थाङबाट फर्कँदै हुनुहुन्थ्यो, कोरालाबाट फर्कँदै हुनुहुन्थ्यो। त्यहाँ ड्रेस लगाएको मेरो प्रहरीको हाम्रो हल्दार साहबलाई देख्दाखेरि उहाँहरूले के भन्नुभयो भने हामी नेपालको भूमिमा रहेछौँ, हामी नेपालको प्रहरीलाई देख्न सक्यौँ भनेर उहाँहरू यति खुसी हुनुभयो, यति गदगद हुनुभयो। र त्यो कुरा चाहिँ मैले यहाँ आज प्रहरी दिवसको अवसरमा स्मरण गर्न चाहन्छु। मैले लोमान्थाङको प्रहरी चौकी हेरेँ, मैले कोरालाको छिसेरको प्रहरी चौकी हेरेँ। यो मुलुकको कर्तव्य निर्वाहको लागि चाहिँ उहाँहरूले जुन निष्ठाका साथ चाहिँ काम गरिरहनु भएको छ, उहाँहरूले त्यो निष्ठाका साथ काम सम्पन्न गर्नका लागि सूचना सङ्कलन गरिरहनु भएको थियो। मैले हेरेँ यो मुलुकको शासनको सबलीकरण गर्नका लागि नेपाल प्रहरीले तराई होइन, पहाड होइन, हिमालसम्म पनि जुन एकदम महत्त्वपूर्ण योगदान निर्वाह गर्नुभएको छ, यस अवसरमा म सम्पूर्ण नेपाल प्रहरीको यो सङ्गठनप्रति हार्दिक धन्यवादसहित आभार व्यक्त गर्न चाहन्छु। हामी एउटा विश्वव्यापीकरणको सन्दर्भमा छौँ, हामीले आन्तरिक रूपमा सुरक्षाका चुनौतीहरू मात्र हेरेर हुँदैन, हाम्रा बजारहरू खुला भइसकेका छन्, हाम्रा सीमाहरू खुला भइसकेका छन्, हाम्रा यी सीमा र बजारहरू खुला हुँदाहुँदै हाम्रा अपराधहरू पनि सोही रूपले भित्रन सक्छन्, हाम्रा क्षेत्रमा हाम्रो देशभित्र चाहिँ सङ्गठित अपराधहरू आउन सक्छन्, हाम्रा क्षेत्रहरूभित्र वित्तीय अपराधहरू आउन सक्छन्, हाम्रो क्षेत्रभित्र हाम्रो देशभित्र विभिन्न खालका तपाईँका समाजलाई शान्ति सुव्यवस्था अमन चयन काम गर्ने कुरामा विभिन्न खालका अवरोधहरू चुनौतीहरू आउन सक्छन्। यसका लागि पनि आगामी दिनमा नेपाल प्रहरीले यो सक्षमताका साथ दक्षताका साथ नागरिकको मूल्यलाई सही मूल्य प्रयोग गरेर यसलाई निराकरण गर्न सक्छ, व्यवस्थापन गर्न सक्छ भन्ने कुरा म यस अवसरमा विश्वास लिन चाहन्छु। सँगसँगै हाम्रो अपराधको नियन्त्रण गर्न, अपराधको गम्भीर ढङ्गले अनुसन्धान गर्नका लागि चाहिँ हाम्रो नेपालको प्रहरी प्रशासनले अझै आफूलाई प्रविधि मैत्री बनाउने, आफूलाई जनमैत्री बनाउने, नागरिक मैत्री बनाउने काममा अझै ध्यान दिनुपर्ने देखिन्छ। मलाई लाग्छ हाम्रो सङ्गठनभित्रको छवि सुधारका लागि धेरै प्रयासहरू गर्नुपर्नेछ, हामी सङ्घीयता व्यवस्थापनमा प्रहरी संरचनाको पुनर्संरचना गर्नुपर्नेछ। यो पुनर्संरचना गर्दाखेरि कस्तो खालको पुनर्संरचनाले मुलुकको शासकीय प्रणालीलाई सबलीकरण गर्न सकिन्छ, मुलुकको शासन व्यवस्थामा कसरी शान्ति सुव्यवस्था कायम गर्न सकिन्छ, यस विषयमा पनि आजको दिनमा नेपाल प्रहरीले पक्कै पनि गम्भीर रूपमा आफ्नो विश्लेषण गर्ने, आफ्ना योजनाहरू बनाउने, नीतिहरू बनाउने काम गर्नेछ भने नेपाल सरकारले पनि यो योजना र नीति बनाउनका लागि चाहिँ आफ्नो भरपूर हामीले सहयोग गर्न सक्नेछौँ। अझै पनि हामीले यो समाजको विकासका लागि अझै पनि हामीलाई उच्च नैतिकता, इमान्दारिता, मुलुकको विधि र कानुनप्रतिको निष्ठायुक्त प्रतिबद्धताको जरुरी छ। मलाई लाग्छ नेपाल प्रहरीले आफ्ना योजना कार्यक्रम आफ्नो प्रहरीलाई परिचालन गर्दाखेरि यस दिशामा पनि उच्च मनोबलका साथ केन्द्रित गर्नेछ भन्ने मैले विश्वास लिन खोजिरहेको छु। अब हामीले गर्ने भनेको के हो भने आर्थिक समृद्धि हो। आर्थिक समृद्धिको महत्त्वपूर्ण पक्ष भनेको सुशासनको प्रवर्धन हो। सँगसँगै हाम्रा विभिन्न प्रकारका अपराधहरूको जन्म पनि हुने हुनाले अपराध जहिले पनि सुरक्षा निकायभन्दा एक कदम अगाडि हुन्छ भनिन्छ, तर अब हामी अपराधभन्दा सुरक्षा निकायहरू एक कदम अगाडि भएर यसको व्यवस्थापन गर्नुपर्नेछ। धेरै चुनौतीहरू छन्, धेरै जटिलताहरू छन्, तर हामी एउटा राज्यलाई फेयर स्टेट हुनबाट जोगायौँ, एउटा राज्यलाई एउटा न्यूनतम आधारभूत विकासका आधारमा हामीले यहाँसम्म ल्याउन सक्यौँ भने मलाई लाग्छ आगामी दिनमा पनि हामीले सबै जटिलताहरूको सम्बोधन गर्न सकिनेछौँ। मलाई लाग्छ आजको दिनमा म फेरि अन्तमा नेपालको यो शासन सुव्यवस्था कायम गर्नका लागि नेपाल प्रहरीको तर्फबाट कर्तव्य प्रायण गर्ने क्रममा वीर अमरता प्रदान गर्नुभएका सम्पूर्ण प्रहरीप्रति फेरि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, परिवारजनप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु र नेपाल प्रहरीका सम्पूर्ण परिवारहरूप्रति म उच्च सम्मान गर्दै आगामी दिनमा पनि यहाँहरूले हिजोको जस्तै अझै मेहनतका साथ, अझै हिम्मतका साथ, अझै दक्षताका साथ यो मुलुकको शान्ति सुव्यवस्था कायम गर्नका लागि विधिको शासन स्थापना गर्नका लागि दण्डै धन्यवाद र कृतज्ञता जाहेर गर्दै चार नम्बर प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक श्रद्धेय श्रीमान कमल सिंह बमज्यूमा धन्यवाद मन्तव्यका साथै कार्यक्रम समापनको लागि अनुरोध गर्दछु। श्रीमान क्षेत्रीय प्रशासन विशेष अतिथि श्री पश्चिम पृथ्वी हेडक्वार्टर्सका पृथ्वीपति उपरथी देवेन्द्र बहादुर मेधासीज्यू, सह क्षेत्रीय प्रशासकज्यू, कास्कीका प्रमुख जिल्ला अधिकारीज्यू, चार नम्बर प्रदेश प्रहरी श्रीमती सङ्घीय अध्यक्ष श्रीमती महिमा बमज्यू,
चार नंबर प्रदेश प्रहरी कार्यालय पोखरा का श्रीमान प्रहरी नायब महानिरीक्षक जीव, राष्ट्रीय अनुसंधान विभाग क्षेत्रीय कार्यालय पोखरा का अनुसंधान निर्देशक जीव, सशस्त्र प्रहरी बल नेपाल तालिम महाविद्यालय लामापाटन का समादेशक जीव, सुरक्षा निकाय तथा विभिन्न कार्यालयहरूका प्रमुख जीवहरू, नेपाल पूर्व प्रहरी संगठन कास्कीका अध्यक्ष तथा पदाधिकारी जीवहरू र अन्य अग्रज पूर्व प्रहरी कर्मचारी जीवहरू, अमर प्रहरी परिवारजनहरू, सामुदायिक सेवा केन्द्र कास्की जिल्ला समन्वय समिति एवं अन्य केन्द्रहरूका अध्यक्ष जीवहरू, पत्रकार मित्रहरू, विभिन्न सङ्घ संस्थाका आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरू र उपस्थित सहकर्मी सिनियर प्रहरी अधिकृतहरू, जुनियर प्रहरी अधिकृत तथा जवानहरू, सर्वप्रथम 62 प्रहरी दिवसको यस घडीमा अनेकन आरोह अवरोहका बिच आफ्नो कर्तव्य पथमा सदा कर्मशील रही नेपाल प्रहरीको गरिमा सदैव उच्च र अटल बनाइराख्न संगठनका खातिर देश र जनताको पक्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने अमर प्रहरीप्रति म श्रद्धा सुमन सहित हार्दिक भावपूर्ण श्रद्धाञ्जलि अर्पण गर्न चाहन्छु। साथै उहाँहरूको त्याग र बलिदानले आगामी दिनहरूमा हामी सकल दर्जाका प्रहरी कर्मचारी सबैलाई आफ्नो कर्तव्य पथमा अविचलित रूपले अघि बढ्न प्रेरणा प्रदान गरोस् भन्ने कामना पनि गर्न चाहन्छु। यसै गरी यस चार नम्बर प्रदेशमा कार्यरत सकल दर्जाका प्रहरी अधिकृत तथा जवानहरू, आदरणीय पूर्व प्रहरी कर्मचारीहरू एवं अमर प्रहरी परिवारजनमा संगठन र मेरो व्यक्तिगत तर्फबाट पेसागत एवं पारिवारिक जीवनको उत्तरोत्तर प्रगति तथा सुख समृद्धिको कामनासहित प्रहरी दिवसको शुभ कामना पनि बाँड्न चाहन्छु। मुलुकमा शान्ति सुरक्षा अमन चयन कायम राख्ने, अपराध रोक्ने र पत्ता लगाउने राज्यको एकमात्र संयन्त्रको रूपमा स्थापित नेपाल प्रहरीले आफ्नो मूलभूत दायित्वलाई आत्मसात गर्दै राष्ट्रसामु आइपरेका गम्भीर चुनौती एवं सङ्कटको घडीमा समेत अविचलित रही देश र नागरिकको सेवामा सदा समर्पित रहँदै आजको दिनमा आफ्नो विधिवत संस्थापनाको 62 वर्ष पुरा गरेको छ। विक्रम सम्बत 2012 सालमा विधिवत स्थापना भएदेखि हालसम्मको पेसागत यात्रामा नेपाल प्रहरीले हासिल गरेको सफलताको श्रेय निश्चय पनि हाम्रा अग्रजहरूलाई जान्छ। उहाँहरूको कर्तव्य प्रायणता, मेहनत र जीवन उत्सर्ग गर्ने अदम्य साहसिक भावनाकै परिणामस्वरूप नेपाल प्रहरी आजका दिनसम्म आफ्नो विशिष्ट पहिचान बनाइराख्न सफल भएको छ। अत सङ्गठनका लागि भएको अतुलनीय योगदान र मार्गदर्शनका लागि हाम्रा आदरणीय अग्रजहरूप्रति समेत यस घडीमा कृतज्ञ हुँदै उहाँहरूलाई स्मरण गर्न चाहन्छु। प्रत्येक वर्ष मनाइने प्रहरी दिवसलाई समस्त प्रहरी कर्मचारीहरूले आफ्नो कार्य प्रेरणाको रूपमा समेत लिनुपर्दछ। विगत वर्षहरूमा भएगरेका कार्यहरूको मूल्याङ्कन एवं समीक्षा गरी यसबाट पाठ सिक्दै साङ्गठनिक कमी कमजोरीमा सुधार गरी आगामी दिनहरूमा प्रहरी सेवालाई अझ बढी प्रभावकारी, व्यावसायिक र जनमुखी बनाउन सक्नुमा नै दिवस मनाउनुको सार्थकता रहन्छ। यस विशेष दिनले सबै प्रहरी कर्मचारीलाई प्रभावकारी एवं गुणस्तरीय सेवा प्रवाह र साङ्गठनिक दायित्व निर्वाहका लागि थप हौसला एवं ऊर्जा प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अपराध रहित समाजको परिकल्पना असम्भव प्राय नै छ। आधुनिक विश्वमा भएको विश्वव्यापीकरण र विज्ञान तथा प्रविधिको विकास सँगसँगै समाजमा देखिएका नवीनतम आपराधिक प्रवृत्तिले प्रहरीको अपराध नियन्त्रण तथा रोकथाम गर्ने कार्यमा थप जटिलता र चुनौती थपिएको छ। यस्तो परिस्थितिमा पर्याप्त साधन स्रोतको, नयाँ प्रविधिको प्रयोग, जनशक्ति र सरकारवालाहरूसँगको सहयोग अनि सहकार्य बिना अपेक्षित सफलता पाउने सम्भावना न्यून रहन्छ। अत यस चुनौतीको सामना गर्न प्रहरीलाई समयानुकूल साधन स्रोत सम्पन्न बनाई प्रविधियुक्त प्रहरी सेवाको विकास र व्यावसायिक दक्षता तथा क्षमता अभिवृद्धि गराउन र अवाञ्छित दबाव र प्रभावबाट मुक्त गराई निष्पक्ष, पारदर्शी एवं जनमुखी प्रहरी सेवा प्रवाहका लागि राज्यबाट यथेष्ट लगानी हुनु साथै
प्रहरी र नागरिक बीच सहकार्य हुनु पनि अति आवश्यक देखिएको छ। यस सन्दर्भमा म 4 नम्बर प्रदेश प्रहरी प्रमुखको हैसियतले प्रदेशमा कार्यरत प्रहरीहरू आफ्नो व्यावसायिक निष्ठालाई शिरोपर गर्दै निष्पक्ष पारदर्शी अनुशासित एवं जवाबदेही तवरले राष्ट्र सेवामा दत्तचित्त रहँदै आएको र जनताप्रति पूर्णतया उत्तरदायी रही छिटो छरितो रूपमा जनताको पीरमर्का तथा समस्याहरू पहिचान गरी समयमै सोको समाधान गर्नेतर्फ परिलक्षित रहेको बेहोरा उपस्थित सबैमा अवगत गराउन चाहन्छु। लामो राजनीतिक संक्रमणकाल पश्चात प्राप्त नेपालको संविधान 2072 बमोजिम सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने सन्दर्भमा राज्य पुनर्संरचनाको महत्त्वपूर्ण आयाम स्थानीय तहको पुनर्संरचना हो। यस क्रममा जनताले दैनिक रूपमा देख्न र अनुभव गर्न सक्ने स्थानीय तहको निर्वाचन 3 चरणमा गरी स्वच्छ निष्पक्ष र भयरहित वातावरणमा अभूतपूर्ण सहभागिता सहित भर्खरै सम्पन्न भएको छ। सफलतापूर्वक निर्वाचन सम्पन्न गर्न सकेको कार्यबोधलाई आगामी दिनमा हुन गइरहेको प्रदेश सभा र सङ्घीय संसदका सदस्यहरूको निर्वाचन सम्पन्न गराउनमा समेत दोहोऱ्याउनु पर्ने जिम्मेवारी आज हाम्रो काँधमा आएको छ। यसपटक पनि विगतमा जस्तै स्वच्छ भेदभाव रहित र सुरक्षित वातावरणमा निर्वाचन सम्पन्न हुने कुरामा हामी विश्वस्त छौँ। आजको यस पुनित अवसरमा नेपाल प्रहरीको काँधमा रहेको गहन जिम्मेवारी वहन गर्न महत्त्वपूर्ण योगदान पुर्याई सहयोग गर्नुहुने निकायहरू, समाजसेवी, पत्रकार, नागरिक समाज लगायत सरकारवालाहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस दिवसको उपलक्ष्यमा सञ्चालित विविध अतिरिक्त क्रियाकलापहरू सफल पार्न प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभावहरू तथा सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। प्रहरी कार्यका विविध विधाहरूमा उत्कृष्ट कार्य सम्पादन गरी पुरस्कृत हुन सफल भएका प्रहरी अधिकृतहरू तथा जवानहरूलाई हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। अन्तमा आजको यस कार्यक्रममा हाम्रो गरिमामय समुपस्थितिका साथ हामीलाई हौसला प्रदान गर्नुहुने प्रमुख अतिथि श्रीमान क्षेत्रीय प्रशासकज्यू, विशेष अतिथि प्रतिनापतिज्यू लगायत हाम्रा आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरूप्रति हार्दिक धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै उपस्थित सम्पूर्ण महानुभावहरूप्रति आसन्न शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सुख शान्ति तथा समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै प्रमुख अतिथिज्यूको आदेशले आजको यो कार्यक्रम यही समाप्त भएको बेहोरा निवेदन गर्दै मेरो मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद। जय नेपाल।